नमस्कार, स्वागत तथा अभिवादन कार्यक्रम ओजेलका खबरमा साथमा छु सदाझै म प्रेम सुनार। कार्यक्रम ओजेलका खबर ठिक यसै समयमा यस रेडियो सहित 11 वटा रेडियोहरूबाट प्रसारण हुने गर्दछ। साथै 1 दर्जन भन्दा बढी अनलाइनबाट पनि 24 घण्टा सुन्न सकिनेछ। समाजका विविध गतिविधिहरूको संगालो कार्यक्रम ओजेलका खबरको आज हामी 197 श्रृंखलामा छौं। त आज हामी प्रस्तुत गर्नेछौ एकै परिवारका 3 जना दृष्टिबीनहरूको बिचल्ली र नियमित स्तम्भ जीवनको गोरेटोमा चर्चित संगीतकार बिजु बज्राचार्यले उपचार गर्ने खर्च नभएपछि जीवन मरणको दोसाधमा रहेको कथा व्यथा सुनाउने छौ। त अबको पौने 1 घण्टा हामी सँगै रहनु होला। अब सुनौ गुल्मीको शान्तिपुरमा एकै परिवारका 3 जना दृष्टिबीनहरूको बिचल्ली सम्बन्धी यो स्थलगत रिपोर्ट। सुनिहाल्नुभयो, झुकुक्क साँझ परिरहेको छ, झ्याउकिरी कराइरहेका छन्। यही झ्याउकुरीसँगै म यति बेला गुल्मी क्षेत्र नम्बर 1 को शान्तिपुर गाविसको वडा नम्बर 1 को एउटा गाउँमा छु, जो गाउँको एउटा घर यति बिचल्लीमा छ जसको प्रत्यक्ष यहाँ देख्ने हो भने जोपैको करुणा जाग्छ। यो परिवारको कथा व्यथा यस शान्तिपुर गाविसका धेरै जनाले हामीसँग व्यक्त गर्दै आउनुभयो र विशेष गरी सुकर्म फाउन्डेसन कमगास गुल्मीका अध्यक्ष घनश्याम गौतम, त्यसपछि उदय शान्ति युवा क्लब शान्तिपुरका अध्यक्ष तेजेन्द्र थापा र यो बिजल्लीमा परेको परिवारका दाजुभाइ तुलबहादुर थापा लगायतले निम्त आएपछि यो पानी परिरहेको बेलामा अनि यो झुपुक्का साँझ परिरहेको बेलामा यस घरमा आइरहेका छौँ। अब ढिलै नगरी यस परिवारको परिचय दिन चाहन्छौ। उहाँ हुनुहुन्छ शान्तिपुर गाविस वडा नम्बर 1 को पहेलपाटा रिपा गाउँका फड्कबहादुर थापा अनि छोरी तुलसी थापा, कान्छी छोरी तिलकुमारी थापा, जसले न दिनमा न रातमा आँखा देख्छन्। यस्तो बिचल्ली छ, उनीहरूको सम्पत्तिका नाममा एक बिहानको मेलो छ जसले 2 महिना पनि खाना पुग्दैन। उनीहरूको घरवास बनाउने कुनै उपाय छैन। त्यस कारणले गर्दा शान्तिपुर गाविसले उनीहरूलाई सानो तिनो एउटा झुपडी बनाइदिएको छ। त्यही झुपडीमा फालिएका छन् र म यसै दलानमा छु र यिनीहरूको यो बिचल्ली देखिरहेको छु। सर्वप्रथम म यस घरकी अभिभावक जो 72 वर्षीय वृद्ध हुनुहुन्छ भीम कुमारी थापा, उहाँसँग थोरै कुराकानी गर्न गइरहेको छु। हजुर नमस्कार। नमस्कार आमा, बोल्नुहोस् बोल्नुहोस्। कान सुन्नुहुन्न उहाँले? उहाँले कान सुन्नुहुन्न। हजुर नमस्कार। नमस्कार। श्रीमान कहिले बित्नु भएको? के तपाईँको श्रीमान कहिले बितेको? अहिले 7 वर्ष पुगे। 7 वर्ष पुगे। त्यसपछि घर तपाईँले धान्दै आउनुभयो? दुःख त मलाई श्रीमान भए पनि दुःखै थियो, आफै गर्न नसक्ने भयो। गर्न नसकेपछि झन् दुःख भयो। अब के गर्ने, यिनलाई हुर्काउनु भए हुँदो भनेको, हुर्काउनु नसक्ने जस्तो चल पर्यो। त्यही छोराले भारी बोक्छ, त्यही थियो। अब मैले निर्णय गर्न सक्दिनँ, यिनी ज्ञान छोराले भारी पुग्यो। घरमा यत्र परिवार पाल्दै आउनु भएको छ। पानी परे एकदम, यहाँनिर मुसलधारी पानी पर्दैछ। विशेष गरी हामीलाई उदय शान्ति युवा क्लब शान्तिपुरका अध्यक्ष तेजेन्द्र थापाले धेरै पटक हामीलाई यो आग्रह गर्नुभएको थियो, बताइदिनुहोस् न उहाँको अवस्थाका बारे। एकदम करुणादायी अवस्था देखेको छु मैले। यिनीहरूको अवस्था देख्दा एकदम चाहिँ अहिले नै के हो त यो, यसरी पनि मान्छेहरू जीविकोपार्जन गर्न बाध्य हुँदै विवश हुँदो रहेछन् भन्ने मैले महसुस गरेको छु। जस्तो मैले यहाँको यो जुन दयनीय दृश्य देखेँ होइन, चुनावताका हरेक दलका नेताहरू भोट माग्नका लागि प्रत्येक गरिब असहाय कहाँ आउँछन् होइन, अनेक आश्वासनहरू दिन्छन्, भोलि नै उहाँहरूको उद्धार हुन्छ जस्तो गरेर कुरा गर्छन्। तर जब जितेर गइसकेपछि यस्ता परिवारका घरमा नआउँदो रहेछन् भन्ने कुरो त प्रश्न देखायो नि होइन र? हजुर एकदम, यो त हेर्नुहोस् अब चुनाव जित्ने समयमा अब भोटको लागि कसरी हुन्छ, तपाईँ तिमीहरूलाई घर बनाइदिन्छु, बिजुली बत्ती बालिदिन्छु, विभिन्न आश्वासनहरू दिनेहरू त यहाँ धेरै आए। तपाईँको लागि सहयोग मैले जुटाइदिन्छु, तपाईँहरूका बच्चाहरूलाई पढाइदिन, राम्रो स्कुलमा पढाइदिन्छु भन्नेहरू, तर उहाँहरूलाई अहिलेसम्म कसैले एक सुको पनि सहयोग गरेको छैन, गरेको छैनन्। यो देशका राजनैतिक दल र यो राज्य निरही हो र यिनीहरूको मातहतमा बस्ने हामी जनता एकदम विचित्र रूपमा बाँचिरहेका छौँ है। एकदम निरीह, राज्यलाई त एकदम निरीह नै भन्नुपर्छ। यस्ता अहिले 21 औं शताब्दीमा आउँदा पनि यस्तो चाहिँ दयनीय, जुन चाहिँ 16 औं शताब्दीको जंगली अवस्था जस्तो जीवन यापन गर्न बाध्य छ यो परिवार, त्यसले गर्दा राज्य निरीह नै भन्नुपर्छ। यहाँनिर शान्तिपुर 5 आरु पोखरा निवासी यसै दृष्टिबीन परिवारका दाजुभाइ मानिनुहुन्छ तुलबहादुर थापाजी, यहाँहरूलाई नजिकबाट निहाल्नु भएको छ, यिनीहरूको पीड़ा वेदना बारे बताइदिनुहोस् न। ओजेलका खबर मार्फत यसरी हाम्रो समाचारहरू उनीहरूका वेदनाका पोख
मतदाताहरू सुनाउने अवसर पाउनु भए हुन्थ्यो। सबैजना हामीजना त शान्तिपुर वासीहरूले त हामीले त सुनेका थियौँ, देखेका थियौँ, र यस्ता खबरहरू हामीले धेरै ठाउँहरूमा ओझेलका खबर मार्फत पुर्याउनु पाए केही राहत हुन्थ्यो कि भन्ने उसमा जुटिरहेका थियौँ। र आज हामी संयोगवश यसरी हामी जुट्न सफल भएका छौँ। उहाँका वेदनाका पोका भनियो भने सायद यस्तो वेदना परेपछि पनि मान्छे बाँच्न नपरोस् भन्ने जस्तो हामीलाई लाग्छ। उहाँ एकजना वृद्ध आमा हुनुहुन्छ, अहिले उहाँ रुखमा चढेर घाँस काट्नु थियो भने अहिले म त सक्दिनँ बाबु भन्ने अवस्था छ। र उहाँका छोरा हुनुहुन्छ, उहाँ पनि दृष्टिबिन हुनुहुन्छ, उहाँले भारी बोकेर घिर्सेर 40-50 किलो 60 किलोसम्म पैसाको लागि बोक्नु पर्यो के गर्ने भनेर उहाँको असिनो पसिनो गरेर भारी बोकेर आफ्ना छोरा छोरीहरू अनि आमालाई दिदीलाई हेर्नु भएको छ। कपडा उहाँले लाउनु छैन, मिठो खानु छैन, अनि उहाँ टन्न दृष्टिबिन भए पनि आफ्नो ठाउँमा आनन्दले बस्नु छैन। यो देख्दा फेरि हामीलाई पनि खिन्न मन लागेको छ, दुःख लागेको छ, हाम्रा पनि आँखाबाट आँसु आउँछन्। त्यसैले हामीले गर्नुपर्ने सहयोग सानो तिनो गरेका छौँ, त्यो सानो तिनो सहयोग गरेर मात्र उहाँको आवश्यकताहरू पूर्ति नहुँदा रहेछन्। त्यसैले आज हामीहरू उहाँको परिवारमा छौँ, परिवारलाई हामी देखिरहेका छौँ। यो पीडा दुःखदायी अवस्था हो, यो ठाउँको हामीले यो पहिलो नै यो अवस्था हो भन्ने जस्तो लाग्छ। धन्यवाद। अब म जेठा छोरा जो एक्लैले एकदमै सकस पूर्ण तरिकाले घर्सेर भारी बोक्नु भएको छ, दुनियाँको निमेक मजदुरी गरिरहनु भएको छ, र उहाँ दलानमा टुक्रुक बसेर केही सहायता पाइन्छ कि भनेर हामीसँग बोल्न खोजिरहनु भएको छ, उहाँसँग म कुराकानी गर्न गइरहेको छु। नमस्कार खड्काजी। नमस्कार। अनि तपाईँ जन्मजातै दृष्टिबिन हो? दृष्टि हो हजुर, जन्मै हो। जन्मेदेखि तपाईँले देख्न छाड्नु भयो? छाडेको। तपाईँ घरको एकमात्र छोरा होइन? एकमात्र। जीविका कसरी चलाउनु भएको छ तपाईँले? मैले चाहिँ भारी बोक्छु, भारी बोकेर खान्छु, छोरीलाई भारी बोकेर पाल्न पर्यो, 50-60 किलो भारी हुन्छ होइन, रुँदै भारी बोक्नै गर्न पर्यो होइन, अब पानी परे नि झरी भन्न भएन, बदल भन्न भएन भएन, अब काम गर्न पर्यो, जाडो मचो भन्न भएन, अब के गर्ने, अब दुःख पर्यो भनेर सक्दिनँ भन्न भएन, काम गर्नै पर्यो। कहिले काहीँ भोकै बसेको अवस्था छ तपाईँ? कहिले कहिले त भोकै नि बस्नै पर्यो नि, अब के गर्नु, नबसी होइन होइन, भारी नपाए त बस्नु नि पर्यो नि, भारी कहिले कहिले त पाइन्छ, कहिले कहिले त पाइँदैन, भारी सधैँभरि पानीको त भएन, झरी बहिलमा अब जान सकिने कुरो भएन, बडा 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 सिल जान्छ गइन्छ, झरीमा बादलमा बडा मुस्किलले हिँड्न पर्यो, अब जाडो चिसो भन्न भएन मान्न भएन, अब छोरछोरी पाल्न पर्यो, फेर छोरछोरी नगरी भएन, नगरी भएन काम। भारी बोकेर पनि तपाईँले आफ्नो जीविका चलाउन मुस्किल छ तपाईँलाई? मुस्किल धौधौ छ नि मलाई, चलाउन पर्यो नचलै भएन, मलाई बडा मुस्किलले। सुन्नु न, दृष्टि भएका भरियाहरूले त जीविका चलाउन गाह्रो छ भने तपाईँ जस्तो दृष्टि मिल्न त पक्कै पनि गाह्रो हुन्छ। मलाई यसमा शरमको सम्मान छैन होइन त? छैन, मलाई धेरै गाह्रो छ, दुःख छ चलाउन, दुःख छ होइन, बडा मुस्किल चलाउँछु। आपत विपत के सुनौ हजूर आएन भरियाकार। अब म यहाँकी जेठी बहिनी हुनुहुन्छ यहाँनिर, उहाँले पनि यहाँबाट झन्डै 1 घन्टा तल खदेरोमा गएर पानी लिएर आउनुहुन्छ, बडो मुस्किलले जीविका गर्नुहुन्छ। उहाँ यही हुनुहुन्छ, लुकुक बस्नु भएको छ, टिठलाग्दो शरीर छ, फाटेका कपडा छन्। उहाँसँग थोरै कुराकानी गर्न गइरहेको छु। नमस्कार दिदी। नमस्कार। अनि तपाईँ एक्लै काम गर्नुहुन्छ, पानी बोक्नुहुन्छ होइन तलबाट होइन, कहिले काहीँ भोकै बस्नु पर्ने अवस्था छ कि छैन? अनि यो संसार देख्नु भएको छैन तर पनि मान्छे चिन्नुहुन्छ यहाँका मान्छेहरू? मान्छे त बोले चिन्छु, नबोले चिन्दिनँ मैले। हो, के भन्न मन लागिरहेछ तपाईँलाई? मलाई अब के गर्ने, लौटेकै पानी बोक्छु, अब मैले अरू गर्न सक्दिनँ। अब कति वर्ष कि हुनुभयो अहिले? मलाई थाहा छैन, आमालाई थाहा छ। अनि बहिनीको त विवाह भयो, विवाह गर्ने मन लाग्छ? लाग्दैन, नै गर्दिन। गर्नुहुन्न किन? त्यसले पनि। र यो खड्कबहादुर थापाजीले विवाह गर्नुभएको थियो, दुई छोरा छोरी जन्मिए र पनि उहाँ एउटा दृष्टिबिन भएकै कारणले उहाँकी श्रीमतीले छाडेर जानु भयो। यी बालबच्चाको बिचल्ली छन् यहाँ, लगभग 8-10 वर्षका बालबच्चा देखिरहेको छु। खड्कबहादुर थापासँग छोड्न गइरहेको छु, कसरी छोड्नु भयो त उहाँकी श्रीमतीले? विवाह भयो मेरो 5-6 वर्ष बसी होइन, एक वर्ष बसी, त्यहाँबाट छोरी 14 दिनको छोरी छोडेर भागी। तपाईँ दृष्टिबिन हुनुहुन्थ्यो, 14 दिनको छोरो छोटा, तपाईँलाई कति गाह्रो भयो होला है? गाह्रो त कसरी, अब कसरी दुःख भयो, कसरी गरेँ मैले, कसरी हुर्काएँ, हुर्काउन दुःख भयो, नहुर्काइ भएन, मर्न दिन भएन, छोरा छोरीलाई हुर्काउन पर्यो, त अब छोडी हिँडी, यसरी त गर्ने कुरो भएन, ऊ
नि कति वर्षसम्म साथ दिनुभयो तपाईँलाई? मलाई उसले मलाई दिए एक वर्ष मात्र, एक वर्षभित्र दुईजना सन्तान जन्मे, सन्तान जन्मे एक डेढ वर्ष पछि बसिन्न। के भन्न मन लाग्छ उहाँलाई कसलाई छोडेर जानेलाई? ए छोडेर अब त्यसको आनी नगर्ने, अब छोरछोरी हुर्काउने, अब छोरछोरीले गरे गर्ला, अहिले त म छोरछोरी हुर्काउनु पर्यो कसरी कसरी। तपाईँको यो शान्तिपुरमा प्राय गरेर धेरै धनी मान्छेहरूको गाउँ भनेर चिनिन्छ, मैले अहिले भर्खरै देखिहालेँ। यही तपाईँको हरम अलि तल पनि बत्ती छ, माथि पनि झिलिमिली बत्ती छ, तर तपाईँको घर अँध्यारोमा बसिरहेको छ। मैले अँध्यारोमा रिपोर्टिङ गरिरहेको छु, तपाईँको टुकी बत्ती पनि निभ्यो। गाविसका यहाँका समाजसेवीहरू देश विदेशमा भएकाहरूले तपाईँहरूलाई केही सहयोग गरौँ भन्दैनन्? भन्दैनन्, गर्दैनन्, कसले मलाई गर्दैनन्। गाविसले टिन दियो, अरू केही पत्ता दियो, पैसा दियो अलिकति, अरू त विदेशहरू गएकाले मलाई केही सहयोग गरेको छैनन्। अरूहरूको भारी बोक्छु मैले, अरूहरूले विदेशबाट आएका लाउरीहरूले भारी बोक भन्छन्, त्यो भारी बोकिदिन्छु मैले। एउटा दृष्टिबिनले भारी बोक्दा उनीहरूलाई टिठ लाग्दैन, उनीहरूले केही पैसा अलिक थपिदिनुपर्छ है भन्दैनन्? थप्दैनन्, उनले कहाँ थप्नु, थप्दैन। उनीहरूले उति जति बोकेको उति लैजा, कहाँ कहाँ बढी पैसा दिने भन्छन्। उनले के भन्न चाहनुहुन्छ सबैसँग? यी छोरछोरीले राम्रोसँग पढ्न पाएका छैनन्, पढ्न त पाएको छैनन्, अब फिस तिर्न पर्यो, भर्न तिर्न पर्यो, कापी किताब चाहियो यिनलाई, अब मैले तिर गर्न सक्दिनँ, बडा मुस्किलले यिनलाई पढाउनु परेको छ, छामेर बानी यिनलाई पढाउनु पर्यो। यहाँनिर दृष्टिबिन यी खड्काबहादुर थापाका दुई छोराछोरी छन् र यिनीहरूको दृष्टि छ। म सर्वप्रथम यी छोरीसँग सुन्न चाहन्छु। नानी तिम्रो नाम के हो? खिमा थापा। कति वर्ष कि भयो? धनी पुँजीपतिका छोराछोरीले त राम्रा कपडा लगाएर जान्छन्, बेलामा फिस्ट बुझाउँछन्। तिमीसँग पैसा नहुँदा खिन्न भएर हिँड्दा कस्तो लाग्छ नानी? नरमाइलो लाग्छ। जस्तो रहरको कुरा हुन्छ नि, त्यस्तो कुरा नपाउँदाखेरि दुःख लाग्छ होला? दुःख लाउँछ। कतिसम्म पढ्न चाहन्छु? सकेसम्म धेरै धेरै पढ्न चाहन्छु। तिम्रो बुवा दृष्टिबिन हुनुहुन्छ, आमाले छोडेर जानुभयो, तिमी कति महिना कि थियो रे? 15 दिन। 15 दिन कि थियो है? आमा कहाँ हुनुहुन्छ अरे भन्ने सुनेकी छौ? थाहा छैन। कहिले भेट्न आउनु भएन? आउनु भएन। मामा घर कहाँ भन्छन् आमा? डाँडा भनेको बागलुङ हो कि कहाँ हो? चन्द्रकोटोलतिर। चन्द्रकोटोलतिर भएर पनि कहिले आमाले छोरछोरी भनेर स्याहार गर्न आउनु भएको छैन? आउनु भएन। कहाँ जानु भएको? थाहा छैन। तिम्रो यो परिवार सबै अँध्यारोमा बाँच्न बाध्य भए पनि तिमी उज्यालो देख्न चाहन्छौ, सबैसँग तिमी धेरै पढ्नका लागि के भन्न चाहन्छौ भन? म धेरै पढ्न चाहन्छु। पैसा छैन, कपडा होइन, कापी किताब छैन, खाना होइन, बाबाले आँखा देख्नुहुन्न, दिदीले पनि देख्नुहुन्न, दिदीले पनि देख्नुहुन्न, आमा वृद्ध हुनुहुन्छ। कहिले काहीँ पीडा हुन्छ तिमीलाई? कस्तो लाग्छ कहिले काहीँ? अर्कै लाउँछ। कस्तो अर्कै? अरूका छोरी राम्रो कपडा लाजाँदा, आफू नराम्रो कपडा लाजाँदा अर्कै अर्कै लाउँछ। तर पनि तिमी निराश नभए, दुखी नभए, सायद तिमीहरूको परिवारको यो कथा व्यथा सुनेर कुनै दयावानहरूले तिमीहरूलाई सहयोग गर्न सक्नुहुनेछ। तिम्रो बुवा, तिम्रो परिवार होइन, तिम्रो दिदी फुपू हजुरआमा सबै अँध्यारोमा बाँच्न बाध्य भए पनि सायद तिमीहरूको जिन्दगीलाई उज्यालो बनाइदिनु हुनेछ। तिमी निराश चाहिँ नभए, धेरै पढे है। यी बहिनीका कोखामा उनका भाइ छन्। तिम्रो नाम के हो? नारायण। कतिमा पढ्छौ तिमी? 3 पढ्छौ। तिमीलाई पढेर के बन्ने इच्छा छ भन त? के बन्ने इच्छा छ? पढेर डाक्टर इन्जिनियर बन्छु भन्छन् नि साथीहरूले, के बन्ने विचार छ? मास्टर बन्ने विचार छ। अनि तिम्रो बुवा यस्तो दृष्टिबिन हुनुहुन्छ, फुपू पनि त्यस्तै छ, हजुरआमा वृद्ध हुनुहुन्छ, तिमी दुईजना बाहेक सबै दृष्टिबिन अवस्थामा हुनुहुन्छ, तिमी कसरी एसएलसी पास गर्न सकौला भन त यो अवस्थामा? बाबु साथीभाइहरूले कहिले काहीँ फल्लाको छोरो यस्तो उस्तो भन्ने हेप्छन् कि हेप्दैन? के भन्छन् बाबा? आँखा नदेखेको छोरो भन्छन्। त्यति बेला तिमीलाई कस्तो लाग्छ? बुवा आमाको अवस्था, आमाले सानैमा छोडेर जानुभयो नि तिमीलाई, मम्मीलाई के भन्न चाहन्छु? अरूका छोरछोरीले आमा भन्दै जाँदा तिमीलाई कस्तो लाग्छ? हामी दृश्यमा देखिरहेका छौँ यो परिवारको यो पीडा, तर व्यक्त गर्न यिनीहरू आफै पनि सक्दैनन्। हामी आइसकेपछि कता कतै यिनीहरूले डर महसुस गरिरहेका छन्, बोल्न पनि एकदम गाह्रो मानिरहेका छन्, र यो पानी परिरहेको छ, एकदम मुसलधारी पानी परिरहेको बेलामा पनि हामी यहाँ कुराकानी गरिरहेका छौँ। सायद यो आवाज हाम्रो बुझ्न पनि नसक्नु होला, यो पानी एकदमै बढेको छ। र अन्तिममा अब फड्काबहादुर थापा जो एक्लैले जीविका चलाउनु भएको छ, एउटा दृष्टिविद भएर पनि उहाँले जीविका चलाउनु भएको छ, अन्तिममा उहाँको भनाइ के छ त? अब उजेलो होस्, बत्ती भओस्, छोरछोरीले पढाउन सक्नु पाओस्, अब काम गर्न नसकिने भइयो, बडा मुस्किल हुन्छ, अब कसैले सहयोग गरे अब अलि सजिलो होला भन्ने विचार मेरो। तपाईँको पनि उमेर अब ढल्किँदै छ होइन, छोरछोरीको त बिचल्ली हुने भयो नि? भयो गरे गर्ला सरकारले, अब यसो सहयोग कसैले गरे गर्ला। अन्तिममा अब तुलबहादुर थापाजी, अहिले हामीले शान्तिपुर वासीलाई मात्रै यो घटना थाहा थियो, यो वेदनाहरू थाहा थियो भने अब ओझेलका खबर मार्फत यसरी तपाईँ प्रत्यक्ष रूपमा हाम्रो यो कुनामा आउनुभयो, आएर
यो सहयोगहरू भयो, यहाँभन्दा ठुलो सहयोगहरू केही पनि हुने छैन। अब यो सबैजनाको कानमा पुगिसकेपछि, सबैको दया माया लागिसकेपछि केही उहाँलाई उद्धार हुनेछ, सहयोग हुनेछ भन्ने हामी आशा गरेका छौँ। योभन्दा ठुलो सहयोगहरू केही पनि हुने छैन जस्तो लाग्छ मलाई। अवश्य पनि योभन्दा ठुलो पुण्य पनि अरू केही हुन सक्दैन। म यो प्रत्यक्ष यो परिवारको दलानमा बसेर रिपोर्टिङ गरिरहेको छु, यो परिवारको आँसु देखिरहेको छु। यो देख्दाखेरि यो देशमा गरिब फसाएको कहिले स्थान छैन। चुनाव ताका मात्रै यिनीहरूले आश्वासनको पोको पाउँछन्, त्यो भन्दा अरू केही छैन। यसका लागि हामी प्रत्येक दयावान नेपालीहरूले जुटेर एक दिनको घाँस काटेर पनि यो परिवारलाई सहयोग गर्न सकियो भने यी एकै घरका तीनजना दृष्टिबिनहरूका यी दुई सन्तानको उद्धार हुनेछ, उज्यालो भविष्य हुनेछ भन्ने आग्रह गर्दै यिनीहरूलाई जहाँ हुनुहुन्छ तपाईँ नेपालीहरू यिनीहरूलाई सहयोग गरिदिनुहोस् भन्दै म पनि यो घरबाट बिदा चाहन्छु। र अन्तिममा सहयोग गर्न चाह्यो भने तेजेन्द्रजी यहाँको सम्पर्क नम्बर बताइदिनुहोस् न। श्री उदय शान्ति युवा क्लब शान्तिपुर गुल्मीले पनि यो परिवारको लागि चक्रेश्वर मेलाको अवसर पारेर केही सहयोग गर्ने मनस्थिति बनाइरहेको छ। त्यसमा पनि म सक्दो प्रयास गर्नेछु र उहाँहरूलाई सहयोग गर्नु पर्यो भने मेरो फोन नम्बर 97411 3452 97411 3452 तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हस् त धन्यवाद, म बिदा चाहन्छु। हस् धन्यवाद। अब केही छिन व्यापारिक विश्राम। यस उजेलका खबरका साथमा कुन्ती फार्मेसी शान्तिपुर एक बैंक रोड गुल्मी। हजुर, हामी कहाँ दैनिक दक्ष याचे द्वारा बिरामी जाँच तथा परामर्श सेवा रहेको छ, साथै आधुनिक प्रयोगशाला सेवा, रगत दिशा पिसाब खकार गर्भ परीक्षण सेवा, 24 घण्टा फार्मेसी सेवा, बाप दिने व्यवस्था, बिरामी रिफर व्यवस्था, समय समयमा विशेषज्ञ डाक्टरहरू द्वारा स्वास्थ्य सेवा तथा परामर्श सेवा उपलब्ध छ। सम्पर्क कुन्ती फार्मेसी शान्तिपुर एक बैंक रोड गुल्मी, मोबाइल नम्बर 98475443240। अब सुनौ गीत संगीत र खोज खबरको सङ्गालो जीवनको गोरेटो। बिजु बज्राचार्य नेपाली सांगीतिक क्षेत्रको एउटा चर्चित नाम हो, तर उहाँको घर कहाँ हो भन्ने कुरा सीमित गुल्मी जिल्लावासी बाहेक धेरैलाई थाहा नहुन सक्छ। त उहाँको घर हो गुल्मीको वामी टक्सार बजार। देशका चर्चित संगीतकार मध्ये एक मानिनु हुने बिजु बज्राचार्यले हालसम्म 1400 भन्दा बढी गीतमा संगीत भर्नु भएको छ। तर नेपाली सांगीतिक क्षेत्रको दुर्भाग्य, त्यति धेरै गीतमा उहाँले संगीत भर्दा पनि यति बेला उहाँले आफ्नो स्वास्थ्य उपचारका लागि खर्च जुटाउन सक्नु भएको छैन। मुटुको भल फेर्नका लागि आर्थिक अभाव भएपछि उहाँ र उहाँका आफन्तजनले उजेलका खबर मार्फत सहयोगको अपील गर्न आग्रह गरेपछि आज हामी काठमाडौँमा रहनुभएका उनै बिजु बज्राचार्यलाई टेलिफोन सम्पर्कमा ल्याई उहाँको जीवनको गोरेटो प्रस्तुत गर्दैछौ। हेलो, नमस्कार बिजुजी। हजुर नमस्कार।
बिजुजी तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्नु भयो यतिका वर्षदेखि होइन, र गुल्मीको वामीमा जन्म भएर सिङ्गो नेपालभरि एउटा वामीको नाम राख्न सफल हुनुभयो, तर अहिले पछिल्लो चरण यति धेरै योगदान दिएर पनि तपाईँले अहिले यो मुटुको भल फेर्नु पर्ने समस्या, आर्थिक समस्या आइपर्यो भन्ने कुरा आयो, र राष्ट्रिय मिडिया हुँदा हुँदै पनि यसरी हामीलाई ओझेलका खबर मार्फत केही सहयोग जुट्छ कि भन्ने प्रयासका साथ यसरी आउनुभयो ओझेलका खबरमा। यहाँहरूको समस्या बारे बताइदिनुहोस् न, आर्थिक समस्या अनि यो उपचारका बारेमा के भइरहेको छ बताइदिनुहोस् न। गएको आश्विन 6 गते मेरो हृदय घातले गर्दाखेरि तीनवटै भल बन्द हुन गएको थाहा पाइयो, र एम्बुलेन्समै गङ्गालाल हस्पिटलमा हामी पुगिसकेपछि त्यहाँका डक्टरहरूले उपचार गर्छ, मलाई चाहिँ एउटा भल खोलिसकेपछि त्यसमा लाग्ने शुल्कहरू सबै मेरो बच्चापछि केटाकेटीहरू जम्मा गरेर त्यहाँ चाहिँ पूजा गराइन्छन्। हजुर, पछि फेरि के थाहा भयो भने त्यसको फलोअपमा जाँदाखेरि मेरो तिनवटै भल बन्द भएको र एउटा मात्रै खोलिएको, दुईटा खोल्नुपर्ने, अब एक महिनाभित्र गर्नुपर्छ भन्दाखेरि हामी निकै आँच्यौँ। त्यसको खर्च चाहिँ अलिकति हामीले अब धान्न नसक्ने हिसाबको भएको हुनाले मैले चाहिँ अहिले यो ओझेलको खबरसँग कुरा गर्दैछु। बिजी भएर सङ्गीतमा काम गर्दा गर्दै पनि यो समस्या आउनुले गर्दाखेरि म एकदम तनावमा छु। त्यसकारण अब यो समस्या आइपऱ्यो त सङ्गीतकार जसलाई पनि आइपर्छ होइन, मेरो अधिकार मेरो चाहिँ आफ्नो चाहिँ हिसाबले मैले यो ओझेलको खबर पुरा गर्न पाउनुपर्छ, मैले चाहिँ आफ्नो सङ्गीत पेसाका मान्छेहरूलाई भन्न पाउनुपर्छ मसँग काम यो देशको भनेर मैले चाहिँ तपाईँसँग सम्पर्क गरेँ। बिमार लागिरहेछ, दुःखको कुरा हो, तर पनि हामीलाई तपाईँ जस्तो एउटा स्रष्टालाई यो दुःख परिरहेको बेला, समस्या परिरहेको बेला बिजु बजार चाँडै देशभरि परिचित नाम हो, उहाँलाई आज यस ओझेल खबरमा लिन पाइयो। सहयोगको अपिल सम्बन्धी खबर मात्र नभएर तपाईँलाई चिनाउने हाम्रो प्रयास पनि हुनेछ, किनभने बिजु बजार चाँडै कहाँको हो भन्ने कुरा थाहा नहुन सक्छ कसैलाई, किनभने आज तपाईँ गुल्मीको हो, वामी गाविस वडा नम्बर 2 वामी टक्सरमा बसेर तपाईँले बाल्यपनदेखि नै यो हार्मोनियमबाट सुरु गर्नुभएको थियो, भजन कीर्तन जगाउनु भयो होइन र? सुरुमा तपाईँको साङ्गीतिक यात्रा चाहिँ यहीँबाट सुरु भएको होइन त? मैले मलाई चाहिँ त्यति बेलाका मान्छेहरूले हार्मोनियम साजहरू भन्थे होइन, म चाहिँ जुन ठाउँमा सांस्कृतिक कार्यक्रम हुँदा जुन ठाउँमा चाहिँ कसैको चन्दा उठाइदिनु पर्यो, स्कुलको चन्दा उठाउनु पर्यो भनेदेखि सोही ठाउँमा गएर हार्मोनियम बजाएर मैले त्यो ठाउँको सांस्कृतिक कार्यक्रम गरिदिएर यसरी चाहिँ काम सम्पन्न गर्थेँ। र काठमाडौँ आइसकेपछि मसँग पनि धेरै हुनर छ भन्ने हिसाबले मैले धेरै ठाउँ काम गरेँ, त्यसको फलस्वरूप म त्यही हार्मोनियमको कारणले म आज सङ्गीतकार भएँ। उहाँदेखि नै सुरु भएको हजुर। बिजुजी, चाहे त्यो कलाकार होस् चाहे त्यो पत्रकारको अवस्था पनि उस्तै हो, मलाई पनि कहिले काहीँ लाग्छ कि हामीले यति धेरै अरूका लागि गरिरहेका छौँ होइन, तर आफैलाई पर्दाखेरि उपचार गर्न नसकिने हो कि भनेर तपाईँको व्यथाले मलाई पनि छोयो कि मन। यो क्षेत्रको अभिगतै यस्तो छ कि हाम्रो नेपालको पत्रकारिता होइन कलाकारिता क्षेत्रको अभिगतै यस्तै छ, राज्य पछिले अब यो सुलभ बनाउनको लागि अब यो बल्ल न थाहा भयो होइन, हामी यसरी बिजी भएर काम गऱ्यौँ अरूलाई मनोरञ्जन दिनका लागि, अरूलाई सुसूचित गर्नको लागि यति व्यस्त भएर काम गऱ्यौँ, आफू बिरामी भएको पनि थाहा पाइएन, अब बिरामी हुँदाखेरि के गर्ने भन्ने कुरोको प्रश्न पनि छ,
छैन, अब हामीसँग जवाब पनि छैन हेर्नुहोस्। त्यो गर्दा हामी अब यसलाई अगाडि बढाउनलाई हामी चाहिँ विभिन्न ठाउँमा पहल गर्दैछौँ र यो ओजेलको खबरले पनि पहल गरिदियोस् र देश विदेश सम्पूर्ण ठाउँमा यसको सञ्चार सुसूचित भइसकेपछि साथीहरूले यो कुरा एकचोटि मनन गर्न बाध्यता होस् भन्ने कुरा मैले सुझाउन चाहन्छु। बिजुजी, यो ओजेलको खबरको जीवनको गोरेटोमा बोल्दैछौँ अहिले हामी, यसमा व्यक्तिका आफ्ना दुःख व्यथा सँगै गीत पनि बजाउने गरेका छौँ। आज संयोगवश देशकै एउटा चर्चित संगीतकार जसले 1400 भन्दा बढी गीत कम्पोज गरिसक्नु भएको छ, होइन, पहिलो तपाईँलाई चिनाउने गीत चाहिँ कुन हो त्यो चाहिँ सुनाइदिनुहोस् न। चिनाउने सबभन्दा पहिला त अब यो एकदम कर्णदासजीले गाउनु भएको गीत छ, एउटा मृत्यु सम्बन्धी नै गीत थियो त्यो। थोरै म गाएर सुनाउँ हजुर। तपाईँले थोरै गाएर सुनाइदिनुहोस्, त्यसपछि मैले त्यही गीत छाडिदिन्छु है त। हजुर हजुर, त्यो गीत बिस्तारै छायो आँखामा अँध्यारो आवाज मधुरो, यो गीत चाहिँ मर्नुभन्दा दुई मिनट अगाडि या यति क्षण अगाडि अर्को एउटा गीत सुनाइदिनुहोस् न, अलिक चर्चामा आएको जी। मैले सुने अनुसार हाम्रो गुल्मीकी एउटा महिला अधिकार कर्मी विष्णु कुमारी सापकोटा जो उहाँकै बासिन्दा हुनुहुन्छ, उहाँ तपाईँको धर्म दिदी धर्म भाइ हुनुहुन्छ अरे, यसपालि टिका लाउन उही काठमाडौँ जानु भएको छ अरे तपाईँकोमा, उहाँसँग कुराकानी गर्न सकिन्छ अहिले? कुरा गर्न पाउनुहुन्छ, म तपाईँलाई पुनः जानकारी के दिन चाहन्छु भने, म जुन बेलादेखि काठमाडौँ आए सो मितिदेखि 48 सालदेखि अहिलेसम्म अनवरत रूपमा हरेक साल वा जहाँसुकै जस्तोसुकै अवस्थामा भए पनि मलाई टिका लाउन चाहिँ भाइटिकाको दिनमा आइपुग्नु हुने विधिसँग म चाहिँ तपाईँहरूलाई एकदम पुरस्त परिचय गरेदेखि लिएर उहाँको घर चाहिँ परुवा वार्ड नम्बर 3 पर्दछ र उहाँकै घरमा मेरो चाहिँ सम्पूर्ण बिजुबज्रको नारायण भनेर जस्तै मेरो जन्मदेखि लिएर सम्पूर्ण चिज कर्मदेखि लिएर सम्पूर्ण चिज त्यही घरबाट भयो र उहाँ दिदी चाहिँ म खोज दिन चाहन्छु। हेलो दिदी, नमस्कार। नमस्ते प्रेमजी।
भाइको आर्थिक अवस्था कमजोर भयो उपचारका लागि भनेर तपाईँ लगायत धेरै वामीवासीले हामीलाई आग्रह गर्नुभयो। त्यसकारणले गर्दा पनि अन्य विषयलाई छोडेर पनि आज देशको चर्चित संगीतकार बिजु बज्राचार्यको जीवन रक्षार्थ हामी तपाईँसँग सम्पर्कमा छौँ। अवस्था कस्तो छ, कति खर्च लाग्ला, सबै कुरा बताइदिनुहोस् न। अहिले बिजु बज्र एउटा राष्ट्रिय संगीतकार भए होइन, मैले नगाएको भाइ बिजु बज्र हो, मेरो धर्म भाइ हो, तर मेरो भाइ भन्दा पनि अहिले बिजु बज्र चाहिँ यो राष्ट्रको एउटा संगीतकार हो, सबैको भाइ हो। म उसलाई त्यो दृष्टिले हेर्न चाहन्छु होइन प्रेमजी। हजुर हजुर, तपाईँले पनि धेरै कुराहरू राख्नुभयो, यो राष्ट्रका पत्रकार संगीतकार हरेकलाई संरक्षण गर्ने कसले त, राज्यको दायित्व हो। तर राज्य अहिले हाम्रो राज्यले एउटा संविधान पनि दिन सकेको छैन, यस्तो यो अवस्था छ, यसमा चाहिँ हामीलाई अत्यन्तै दुःख लाग्छ प्रेमजी। अहिले उनको त्यो पटक मात्रै नभएर उनी यो भन्दा अगाडि 3 वर्ष अगाडि पनि उनी एउटा मृत्युशय्यामा पुगेर फर्केको मान्छे हो, अत्यन्तै ठुलो बिमारी भएका थिए उनी वीर अस्पतालमा जाँदा। मैले त्यति बेला भगवानसँग प्रे गरेर म उनलाई भेट्न आएको थिएँ, उनी प्राण गएर फर्केर आइसकेको मान्छे फेरि पनि उनलाई बिच बिचमा यस्ता घटनाहरू घटिरहेका छन्। एउटा संगीतकार हो होइन, हृदयबाट त कति हुन्छ र पहिला जस्तो पनि छैन अहिले, त्यसले गर्दा उनले यही संगीत क्षेत्रबाट छोराछोरीहरूलाई पनि राम्रो बाटो देखाएका छन्, उनीहरूले पढ्दैछन् राम्रो छ। तर अब पृथ्वीमा बिरामी हुँदाखेरि उनलाई अलिकति अप्ठ्यारो पर्यो, म पनि अब एउटा सामाजिक कार्यकर्ता होइन, मैले म पनि एउटा भनौँ न पैसा कमाउने मान्छे परिन, एउटा सहयोगी मात्रै भए, त्यसले गर्दा मैले अब जिल्लाबाट उनलाई कमी सहयोग मैले कागज पत्रहरू मिलाएर पठाएको थिएँ, त्यसले पनि एउटा काम गर्यो होइन, 1 लाख जति चाहिँ उनलाई त्यो हस्पिटलले सहयोग गर्यो, जिल्लाबाट पाउनु पर्ने मैले जनस्वास्थ्यबाट एउटा चिठी बनाएर मैले उनलाई पठाएको थिएँ सहयोगको लागि, त्यसले पनि काम गर्यो। र यहाँ साथीहरूले बाहिर विदेशबाट पनि एकदम साक्षी लिनु भएको छ, र विशेष गरी एउटा गुल्मीको मान्छे र त्यसमा पनि वाणीको मान्छे, आज वाणीको विश्व सम्पर्क मञ्च पनि छ, ऊ पनि लागिराखेको छ, वैकुण्ठ भाइले पनि एकदमै यस सम्बन्धी चासो लिएर कुरा गरिराख्नु भएको छ, त्यस्तै यहाँका ज्ञान थापादेखि लिएर हरेक सबै विश्व सम्पर्क मञ्चले पनि यो कुरामा चासो लिइराख्नु भएको छ, यसको लागि मैले उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। 6.5-7 लाख जति खर्च हुने भयो, उनको अहिलेको अवस्था चाहिँ अलिकति क्रिटिकल भएको हुँदाखेरि उनले यो एउटा आह्वान गरे, यो आह्वानलाई हामी सबैजनाले स्वीकार्नुपर्छ, र भोलि बिहान हामी सबै सक्दै हुँदैनौँ होइन, मान्छेको शरीर हो, कहिले कसलाई पर्छ के पर्छ यो कुरा थाहा हुँदैन। दिदी, एकचोटि बिजु बज्राचार्य कि धर्मपत्नीसँग कुरा गर्न सकिने अवस्था छ, एकदमै प्लिज दिनुहोस् त। धर्मपत्नी चाहिँ अत्यन्तै संघर्षशील, उनको पनि ठुलो देन छ बिजुलाई बज्राले न कुरा गर्नु। हेलो, नमस्कार। नमस्कार हजुर, यहाँको शुभ नाम चाहिँ के पर्यो? कपिला बज्राचार्य। अनि तपाईँ पनि साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ वा श्रीमानलाई सघाउने मात्र हो? पहिला चाहिँ म धेरै साङ्गीतिक क्षेत्रमै लागेर हाम्रो जुवाले साङ्गीतिक क्षेत्रमा नै भएको है, अहिले चाहिँ म उहाँलाई मात्रै बस्छु साङ्गीतिक क्षेत्रमा, अहिले चाहिँ म पुरै इन्भल्भ चाहिँ छैन, ब्याक मात्रै बस्छु र सबै यस्तै गर्छु। सुन्नु न, त्यस क्षेत्रमा यति लामो सङ्घर्ष गर्नुभयो 2048 सालदेखि, तर अहिले सामान्य 6-7 लाख रुपियाँ जुटाउन पनि नसक्ने अवस्था छ यो साङ्गीतिक क्षेत्र, पत्रकारिता क्षेत्र, के भन्न चाहनुहुन्छ? साङ्गीतिक क्षेत्रमा त्यस्तै हो, अब भनौँ न, अब नाम चाहिँ छ होइन, नाम चाहिँ जताततै हुन्छ, विश्वभद्र एकजनालाई भन्ने हुन्छ, तर दाम चाहिँ त्यस्तै हो, अब यही त्यही भएर त अब यहाँ तपाईँहरूलाई सबैलाई अपिल गर्नु परेको छ होइन, रोपी हाल्दा या अरू केही हुँदा यस्तै हो। अनि सबैसँग आफ्नो श्रीमानको जीवन रक्षार्थ के भन्न चाहनुहुन्छ? म सबैलाई अपिलै गर्छु होइन, उहाँलाई अब बताइदिनुहोस्, हेल्प गर्नुहोस् मलाई, मैले डक्टरलाई सुधार मैले रिक्वेस्ट गरेरै उहाँलाई अहिले राम्रो उपचार गराइरहेको छु होइन, डक्टरहरूले पनि एकदम यसै भएर सङ्गीतकार यो देशको यस्तो हो, गहना मात्रै होइन भन्ने कुरा गर्नुभएको छ उहाँले, पनि उहाँलाई हेल्प गर्नुपर्छ भने धेरै मलाई डक्टरहरूले यति हेल्प गर्नुभयो, यति हस्पिटलदेखि लिएर बङ्गालदेखि लिएर मलाई सम्पूर्ण हस्पिटल डक्टरले एकदम हेल्प गर्नुभयो। तपाईँको श्रीमान प्रतिको समर्पणलाई समेट्ने खालको एउटा गीत सुनाइदिन चाहे, सुन्नुहोस् है त। संस
संसार हेर्ने दुई आँखाको नानी मैले पनि सुन्थे सके तिमीलाई जिन्दगानी तिमी मेरो संसार हेर्ने दुई आँखाको नानी मैले पनि सुन्थे सके तिमीलाई जिन्दगानी म एउटा कुरा गर्छु है म तिम्रै भरमा पर्छु है ए माया तिमी भन्दा म पहिले मर्छु है तिमी भन्दा म पहिले मर्छु है सेती खोला सँगसँगै तर्छु है सँगै नै जाऊ म पाछे पर्छु है तिमलाई धेरै म माया गर्छु है हुन्छ म्याडम अब हामी पुन बिजु बजरतारीसँग कुरा गर्न चाहन्छौँ कृपया दिनुहोस् न फोन है बिजुजी उपचार गर्ने खर्च नभएपछि जसरी अपिल गर्नुभएको छ तपाईँ जस्तो एउटा चर्चित सङ्गीतकारले यसरी अपिल गर्दा त पक्कै पनि सहयोग गर्नुहुन्छ होला किनभने मलाई पहिलेदेखि नै फोन आइरहेको छ चेक रिपब्लिकबाट वैकुण्ठ रायमाझी लन्डनबाट आइरहेछ त्यसै गरी अन्य मुलुक अमेरिका होइन धेरै ठाउँबाट उजेल खबर राखिदिनु पर्यो उहाँलाई बचाउनु पर्छ हाम्रो गहना हो मर्न दिन हुन्न भनेर भनिरहनु भएको छ त्यही भएर पनि मैले यो विषय अन्य अलिकति दर्दनाक कथाहरूलाई पनि छाडेर मैले यो आज अलिक तपाईँलाई लिइरहेको छु हामीलाई गर्व पनि लागेको छ किनभने तपाईँलाई लिन पाइयो किनभने आज तपाईँलाई गुल्मीको हो भनेर धेरैले चिन्नु भएको छैन यो बिजु बजारदारले कहाँको मान्छे होला भन्थे एउटा कौतुलता थियो आज चिनाउन पनि पाइएको छ खुसी लागेको छ तर फेरि अर्को तपाईँले कम्पोज गरेको गीत सुनाइदिनुहोस् न म सुनाइदिएँ है त भावनामा खेल्ने नगर भावनामा खेल्ने नगर सबै सामु लुकौ कहाँ आफ्नै धडकनलाई छामिन आफ्नै धडकनलाई छामिन अनि बिजुजी जीवन कहिले उकाली कहिले ओह्राली भन्छन् होइन एउटा स्पिडमा तपाईँ बिजु बज्राचार्यको नाम कहाँदेखि कहाँसम्म छ तर आर्थिक कारणले यसरी दयाको भिख माग्नु पर्ने अवस्था पनि हुन्छ त्यस्तै अवस्था सायद मेरो पनि आउन सक्छ अर्को कलाकार पत्रकारको पनि आउन सक्छ होइन के भन्न चाहनुहुन्छ तपाईँको यो देशमा चाहिँ कलाकारहरूले सम्पन्न हुनको लागि त्यति मेरो खुसी भएको मान्छे त्यही इन्डियामा धेरै ठुलो नाम र दाम छ हाम्रो नेपालको अन्तरालमा यो चाहिँ फरक हुनुमा चाहिँ हाम्रो यहाँको राजनीतिदेखि लिएर धेरै कुराले असर पर्दछ इन्डियामा तपाईँको केरा बेच्ने केरा छेउ पसलले यस्तो पसलले 2 लाखमा कालोसम्म हामी चाहिँ यहाँ त्यो 11 लाखमा चर्चो भन्दा नि पाइने यो कारणले गर्दाखेरि त्यो चाहिँ सरकारले बुझ्नुपर्ने पनि कुरा हो र हामी आफैमा पनि कमजोरी छौँ हजुर भोलि यो होटेल अध्ययार कोठामा बसेर जनता नचाउनतिर राखियो स्वास्थ्यको प्रभाव नगरिकन अब त्यसो हुन दिँदिनँ म 2-3 महिनामा जब निको हुन्छु त्यसपछि म फिल्डमा उत्रेर यो कार्यक्रममा लागेर सम्पूर्ण सङ्गीत कर्मीहरूलाई सुव्यवस्थित हिसाबले अगाडि जानुपर्छ भन्ने सचेतना दिने काम चाहिँ गर्न तयार छु तर मलाई अहिले चाहिँ तपाईँहरूले बचाइदिनु अवश्य पनि बचाउनु हुनेछ जब उजेल खबरमा आइसकेपछि अवश्य पनि उहाँहरूले सुनेपछि सहयोग गर्नुहुनेछ र तपाईँका फ्यानहरूलाई फेरि अर्को एउटा गीत सुनाइदिनुहोस् म चाहिँ अब हाम्रो फतेमान राज भण्डारी दाइले गाउनु भएको छरी परिरह्यो मनमा भन्ने गीत चाहिँ सुनाउन चाहन्छु छरी परिरह्यो मनमा थामिँदैन आँसु झरी परिरह्यो मनमा थामिँदैन आँसु किन भन्छु मेरो मोहेलाई
मन मेरी मायालू किन भन्छ निर्मोहलाई मन मन मेरी मायालू न लागेको प्रीति भए मैले भुलिदिन्थे न खाएको पसन्द भए मैले तोडिदिन्थे झै परिरह्यो मनमा थामिँदैन आँसु किन भन्छु निर्मोहीलाई मन मन मेरी मायालु अनि के बिजुजी राष्ट्रिय स्तरमै पुगिसकेको एउटा कलाकार क्षेत्रको मान्छेलाई राज्यले पनि गर्नुपर्ने हो तपाईँलाई कुनै सहयोग गरेन कुनै पहल गर्नु भएन कि कसो म चाहिँ प्रधानमन्त्रीज्यूलाई पनि भेटिसकेँ स्वास्थ्य मन्त्रीज्यूलाई भेटिसकेँ संचार मन्त्रीज्यूलाई भेटिसकेँ हजुर र हाम्रो कलाकार सङ्घ एउटा त्यो सङ्घ मार्फत हामी सबै ठाउँ पहल चाहिँ गऱ्यौँ तर त्यसको प्रोसेस चाहिँ कहाँ पुग्यो भन्ने कुरो अहिलेसम्म म सिङ्गो लागेको छैन र मलाई चाहिँ अब त्यहाँ गर्ने पनि सहयोग पुग्यौँला हुन्छ मैले आफ्नै रोजाइमा एउटा गीत सुनाएँ तपाईँलाई जब यो उजेलका खबर सुनिसकेपछि श्रोताले सहयोग गर्न चाहनु होला तपाईँको सहयोग सिधै तपाईँसँग सम्पर्क गर्नका लागि तपाईँको मोबाइल नम्बर अनि खाता नम्बर दिन सक्नुहुन्छ फेरि दोहोऱ्याइदिनुहोस् 34 एसए सिटिजन ब्याङ्क अनि तपाईँको मोबाइल नम्बर नम्बर 98511089 क्लियर भएन फेरि बताइदिनुहोस् 98511089 हुन्छ सहयोग गर्न चाहनुहुने श्रोताले यी राष्ट्रका गहना बिजु बज्राचार्य जो गुल्मी वामी टक्सरका हुनुहुन्छ उहाँलाई बचाउनका लागि प्रत्येक गुल्मेली अथवा देशै भरिरहेका उहाँका फ्यानहरूले यो खबर सुनेर उहाँको जीवन रक्षार्थ सहयोग गरिदिनु होला भन्ने आग्रह गर्दै अन्तिममा के भन्न चाहनुहुन्छ आम तपाईँका फ्यानहरूलाई भावी समयमा अझै राम्रो गीतहरू हामीले गरेर तपाईँहरूलाई खुसी बनाउन सक्छ र यसपालि दसैँ तिहार मैले सुकै खाएर अब आइन्दा यस्तो नहोस् कोही पनि कलाकारलाई यस्तो नपरोस् र तपाईँहरूको सहयोगले मैले चाहिँ राम्रो सङ्गीत सिर्जना गर्न सक् भन्ने प्रार्थना गर्दै अन्तिममा यो ओझेलका खबरहरूको प्रस्तुतकर्ता तपाईँ प्रेम सुभाषजीलाई म हृदयदेखि एकदम धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र कुल जनता जो जति बाहिर हुनुहुन्छ जो जति भित्र हुनुहुन्छ सबैलाई म एकदम हृदयदेखि नमन भन्न चाहन्छु हस् धन्यवाद बिजुजी तपाईँ एउटा गुलिमी वामी टक्सारको हाम्रो एउटा गहना हो देशैभरिको गहना हो तर पनि हामी अझ धेरै माया गर्छौँ तपाईँलाई छिटै तपाईँको बिमार निको होस् यो बल फेरियोस् तिनवटा बल र तपाईँ फेरि यो साङ्गीतिक क्षेत्रमा चम्किनु होला तपाईँ अझ सफल हुनुहोला भन्दै ओझेलका खबरमा जुन एउटा महत्वपूर्ण समय दिनुभयो वास्तवमा यो तपाईँले अपिलका लागि मात्र नभएर हामीलाई पनि एउटा गर्व लागेको छ किनभने तपाईँ जस्तो पात्रलाई आज हामीले ओझेल खबरमा लिन पायौँ यसका लागि हामी आभार प्रकट गर्छौँ म पुनः तपाईँको सुस्वास्थ्यको कामना गर्दै र सम्पूर्ण यस ओझेल खबरका जो प्रिय श्रोता हुनुहुन्छ उहाँहरूलाई जे जति सहयोग गर्न सक्नुहुन्छ सहयोग गरिदिनु हुन म विनम्र आग्रह गर्दै अहिले छुट्टिन चाहन्छु हवस् त धन्यवाद हजुर हजुर तपाईँलाई एकदम धन्यवाद
धन्यवाद है, म खुसी छु। हस् धन्यवाद। अब बिदा माग्नु पूर्व पत्रचारका लागि ठेगाना कार्यक्रम ओजेलका खबर सामुदायिक रेडियो स्काई रेडियो गुल्मी वा तपाईँ जुन रेडियोबाट ओजेलका खबर सुनिरहनु भएको छ त्यस रेडियोको ठेगाना वा स्टुडियोको टेलिफोन मार्फत पनि हामीलाई उचित सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। अवस्त यतिन्जेल ओजेलका खबर सुनेर साथ दिनुहुने तपाईँ श्रोता अनि प्रविधिमा साथ दिने साथी महेश बोरालाई विशेष धन्यवाद दिँदै म आवाजको साथी प्रेम सुनार बिदा चाहन्छु। नमस्ते। Thank you.